नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँको टोलीले 45 वर्षीय अजय पटेललाई फिल्मी शैलीमा आफ्नो नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अघि बढाएको छ। मालपोत कार्यालयको मिलोमतमा बारा स्थित 60 करोड बढी रकमको जग्गाको कृत्य कागज खडा गरी पटेलले पार्टीको झण्डा नै गाडेर बसेका थिए। पटेलले परवानीपुर स्थित कित्ता नम्बर 41 6 बिघा, वडा नम्बर 8 कित्ता नम्बर 1347 3 बिघा र कित्ता नम्बर 1480 1078 1479 गरी 18 कट्ठा र वडा नम्बर 5 कित्ता नम्बर 1 17 कट्ठा गरी 10 बिघा 15 कट्ठा क्षेत्रफल रहेको जग्गा हुँदै नभएको मोही कायम गराउन खोजेका थिए। पटेलले भूमि सुधार कार्यालयमा आफूलाई मोही कायम गर्न भनी पेश गरेको कागजात कृत्य भएको नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले पुष्टि गरेको छ। पक्राउ परेका पटेलमाथि प्रहरीले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। निवेदन प्राप्त गरिसकेपछि प्राप्त उपलब्ध प्रमाणको आधारमा र निवेदनको आधारमा जाहेरीलाई हामीले दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको अवस्था चाहिँ छ। त्यही क्रममा चाहिँ जुन विपक्षी अजय कुमार पटेललाई पक्राउ गरेर सम्मानित अदालतबाट म्याद थप गरेर थप अनुसन्धान भइरहेको छ। कृतिमा म्याद थप गरेको छौँ, हामीले कृतिमा अनुसन्धान गरिरहेको अवस्था छ। अर्काको जग्गामा नकली मोही कायम गरेर चाहिँ कृत्य चाहिँ गर्यो भन्ने किसिमको चाहिँ उजुरी छ, त्यसैमा हामीले अनुसन्धान गरिरहेको अवस्था छ। पटेलले मोही कायम गराउन भूमि सुधारमा बुझाइएको कागजात शङ्कास्पद देखिएकोले कारवाही अघि नबढाइएको भूमि सुधार कार्यालयले बताएको छ। हामीले त्यो फाइललाई चाहिँ केलाएर हेर्दाखेरि त्यसमा जग्गा भनी पूर्जामा जधर मोही एउटै व्यक्ति देखियो, फिल्बोकमा पनि जधर मोही एउटै व्यक्ति देखियो, र जुन त्यसमा एउटा लगत प्रमाणित गरेर राखेको थियो नि त्यसमा चाहिँ अरूको अलिया भनेर चाहिँ देखियो मोही। यसमा के कस्तो हो भने एकचोटि लगत हेरौँ, फिल्बुक र पूर्जा चाहिँ एउटै हेरेपछि अब लगतमा कसरी मोही देख्यो भनेखेरि जाँदाखेरि हामीले चाहिँ लगतमा गएर हेऱ्यौँ। लगतमा हेर्दाखेरि चाहिँ त्यो कागजमा खास के देख्यो भने कागजको जुन अगाडि र पछाडिका कागज जुन छ नि त्यसमा र जुन कागजमा लगत देखिन्छ उसको त्यस कागजको कलर पनि अलिक फरक देखिएको थियो। त्यसले गर्दा हामीलाई शङ्का अलिक शङ्कास्पद भयो। त्यसरी त्यो खास कुरा त्यो। काठमाडौँ विशालनगर निवासी विजयमणि दीक्षितको नाममा रहेको 10 बिघा 15 कट्ठा क्षेत्रफलको जग्गामा पटेलले पार्टीको झण्डा गाडी वर्षौंदेखि माछा पालन व्यवसाय चलाउँदै आएका थिए। जग्गाधनी दीक्षितका छोरा अरुणमणि दीक्षितले आफ्नो स्वामित्वको जग्गा बिक्रीको लागि बाटो सिफारिस लिन जाँदा पटेल सहितको समूहले किन्ने र बेच्ने दुवैजनालाई भौतिक आक्रमण गरेको थियो। उनीहरूले पटक पटक ज्यान मार्ने धम्की दिएको जग्गाधनी दीक्षितको भनाइ छ। हाम्रो बाराको जग्गा करिब 10 वर्ष अघि अजय पटेल भन्ने व्यक्तिले भाडामा लिएका थिए, निजले भाडा नदिने र हामीलाई त्यस जमिनमा टेक्न पनि दिँदैनन्, गुन्डाहरू पालिराखेका छन्। आइस भने तँलाई परिवारसहित बारीबाट सुटर ल्याएर मारिदिन्छु, तेरा आफन्तहरू मारिदिन्छु, सबैलाई मारिदिन्छु भनेर धम्क्याउँछन्। निजले राजनैतिक पहुँचको आधारमा त्यो जग्गा सबै हडप्ने दाउ गरिराखेका छन्। त्यही जग्गामा निजले कृत्य मोही पनि कायम गर्न खोजिराखेका छन्। जग्गा कृत्य गरेको आरोपमा पक्राउ परेका पटेल बिरामी भएको भन्दै 22 दिनदेखि बिरगन्ज स्थित अस्पतालमा उपचार गराउँदै आएका छन्। प्रहरीको जिल्लादेखि केन्द्रसम्मले एकसाथ अनुसन्धान अघि बढाएको जनाएको छ। इमेज समाचारका लागि दीपक श्रेष्ठ, बारा।